रुखमा बाँधेको हो तिमीहरूले के खाएको थियो तिमीहरूले अनि त्यसपछि कहाँ गयो तिमीहरू भाग्यो त्यसपछि जसको हत्या भयो त्यो तिमीहरूसँग के विरोधी थियो हत्या भएको मान्छेसँग के विरोध थियो धनगढीको होइन टिकटकमा खतरा बोल्ने त्यो भाइ होला होइन त्यो मोबाइल पछि फेरि त्यो बिक्री वितरण गर्ने भनेर अर्कै मान्छेमासँग गयो गइसक्यो त्यो उसले सुमित साहु थियो त्यो मोबाइल मागेर उसलाई दियो कमल साहुलाई दियो अनि यो सुमित साउथवालाको गेङ जुन मनोज भण्डारी लगाएको मान्छे छन् यिनीहरूको अब हाम्रो साथीले अडाएको कुटाइ खा चोर्ने एउटाले कुटाइ खाने एउटाले भनेर अब यिनीहरूको गेङ जम्मा भयो आठ दसजना गेङ जम्मा भएर कमल साउथ भन्नेले लागुहोस्ट पनि काम गर्दो रहेछ त्यो लागुहोस्ट काम गर्ने भएको हुनाले 250 यति नेटवर्क ट्याब्लेटहरू पनि उनीहरूले लुटपाट गरे अनि त्यही ट्याब्लेट खाइसकेपछि अब यिनीहरू अब जङ्गलमा जाने त ट्याब्लेट पनि खाने भन्ने हो अर्जुन दासमा गयो उसलाई पनि खुवाए सबै गरे 3 गते बेलुका 11 बजेतिर भइसकेपछि उसलाई कुटपिट पनि गरेँ अनि यसलाई त्यहीँ गएको साथको रूपमा बाँधेँ कि त्यो 3 गते म जुन भयो त्यो व्यक्ति जुन अर्जुन साउथ भन्ने हो त्यो एउटा गर्लफ्रेन्ड कहाँ गएको रहेछ सेक्सुअल इन्टरकोर्स भइरहेको व्यक्ति बखतमा बाहुली देख्यो लकटेछ भन्नु होइन लकटे लकटे बाटोमा अब नाङ्गै छ अनि उसको साथी दिलीप सुदीप साउथ भन्ने बाट कपडा मगायो लायो अनि कमल साउथकोमै गएर सुत्यो तिमी त्यो दिन उसको मोबाइल हरायो मोबाइल यही सुमित साउथले लगाएछ भने त्यसलाई कुटपिट गरेँ तर त्यो मोबाइल चाहिँ लगेको रहेछ अर्जुन दास जो मर्यो त्यो अर्जुन दास भन्नेले कमल साउथकामा टायल सेल बनाउने काम पनि गर्दो रहेछ सधैँ गइरहने काम गरिरहने भएको हुनाले मोबाइल केही नभएको उसलाई शङ्का गरेन शङ्का सँगै सुतेको हुना यसले लगेन गरे 4 बजीसम्म त्यहीँ सुत्यो तिमी सुतिसके बिहान अलि नसाइदिन्छु के भयो के भयो अनि त्यसपछि हामी गलत गऱ्यौँ भनेको भइसक्यो यो ग्रुप करिब करिब 7 जनाको ग्रुप चाहिँ यो मनोज भण्डारी लगाएको ग्रुप चाहिँ गोरु लाग्यो र उताबाट बल्ल यिनीहरूले यो अडियो हामीले गरेका छौँ यो दिनमा थाहा पाउँछ के गर्यो कसो गर्यो भन्ने किसिमको जुन अडियो लिक भएको थियो त्यो अडियो यो उसमा उसलाई पठायो कमल साउथले